नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको चौथौं अध्याय प्रस्तुत गर्न गइरहेकी छु, जस अन्तर्गत महायान दर्शन। श्रावक यानको तुलनामा सम्यक सम्बुद्ध यानमा विभिन्न विषयमा महान गम्भीरता, व्यापकता, विपुलता रहेकोले महायान नामकरण भएको कुरा अगाडि उल्लेख भइसकेको छ। दार्शनिक रूपमा पनि गम्भीरता र सूक्ष्म दृष्टि रहेकोले पनि महायान नामले प्रसिद्धि पाएको छ। जुन विषयलाई श्रावक यानमा परमार्थ सत्य मानिन्छ, महायानले ती विषयलाई समृद्धि सत्य मात्रै मानेको छ र परमार्थ सत्यका रूपमा केही विषयहरूलाई प्रतिपादन गरी मानव चिन्तनको उचाइ अर्थात् पराकाष्ठ उद्घाटन गरेको छ। प्रतीति समुत्पादलाई आधार बनाएर निस्वभाव अर्थात् शून्यता दर्शनलाई अघि सारेको छ। पुद्गल नैरात्म्य अतिरिक्त धर्म नैरात्म्यलाई सिद्ध गरेको छ। एकातिर पाली गाथा मनोपुब्बम गमा धम्मा गाथाले मनको सर्वश्रेष्ठ भूमिकालाई उद्घोष गरेको छ भने उही मनलाई एकमात्र सत्यको रूपमा स्थापित गर्न विज्ञानवाद योगाचार दर्शनलाई महायानले अभिन्न अङ्ग बनाएको छ। चित्त शुद्धिको लागि क्लेश मात्र क्षय गरेर नपुग्ने, ज्ञेयको पनि क्षय गर्नुपर्ने दृष्टिगोचर गराइदिएको छ। सबै प्राणी तथागत बुद्ध बन्न सक्ने बीज निहित रहेको महायानको उद्गारले सबै प्राणीले बुद्धत्व लाभ गर्न सक्ने सम्भाव्यताको शङ्खनाद गरेको छ। महायानका उपरोक्त दर्शनका अवधारणाहरूलाई निम्नानुसार प्रस्तुत गरिन्छ। प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पादको सिद्धान्तले कुनै पनि घटना केवल अन्य घटनाहरूको कारणले नै एक जटिल कारण परिणामको श्रृङ्खला अनुसार प्रकट हुन्छ भनी प्रश्न पार्छ। प्राणीहरूका लागि यसको अर्थ कर्म र विपाक, कर्मको परिणाम अनुसार अनन्त संसार चक्र हो। दृश्यमान सबै संस्कृत पदार्थ अनित्य र अनात्म हुन्। जीवन र जगतमा प्रतीत्य समुत्पादको नियम अनवरत रूपमा चलिरहेको हुन्छ। मानव जीवन चक्रलाई समग्रमा द्वादशाङ्ग प्रतीत्य समुत्पादको रूपमा जीवनका सुख दुःख आदिलाई कर्मफलका आधारमा बुझ्ने गरिन्छ। प्रतीत्य समुत्पादलाई मुख्यतः हेतु प्रत्यय र सापेक्षताका आधारमा बुझ्ने गरिन्छ। हेतु प्रत्ययका आधारमा कुनै वस्तु वा घटना उत्पत्ति हुनु या देखा पर्नुका पछाडि केही कारण अवश्य हुन्छन्। यस्ता कारण मध्ये कुनै हेतु हुन्छन्, कुनै प्रत्यय हुन्छन्। हेतु भनेको वस्तु वा घटनाको बीज या मूल हो। प्रत्यय भनेको हेतुलाई अस्तित्वमा आउन सहयोग गर्ने कुराहरू हुन्। हेतु र प्रत्यय दुवै भए मात्र वस्तु उत्पन्न हुन्छ, अस्तित्वमा आउँछ। उदाहरणको लागि सुन्तलाको बोट उम्रेको छ भने त्यसको हेतु बीज हो भने माटो, पानी, हावा आदि प्रत्यय हुन्। आँपको वा अन्य फलको बीज हुन्थ्यो भने सुन्तला फल्दैनथ्यो। प्रतीत्य समुत्पादलाई शब्दका दृष्टिले हेर्दा प्रतीत्य भनेको आश्रय दिएर भन्ने अर्थ हुन्छ। समुत्पाद भनेको उत्पन्न हुनु या देखा पर्नु। यस प्रकार प्रतीत्य समुत्पाद भन्नाले कुनै कुरामा आश्रित भएर अर्को कुरा उत्पन्न हुनु भन्ने अर्थ बोध हुन्छ। जीवन र जगतमा जे जति वस्तु र घटना छन् ती सबै प्रतीत्य समुत्पन्न हुन्, अर्थात् सबैमा प्रतीत्य समुत्पादको नियम लागू हुन्छ। सृष्टि, स्थिति र प्रलय यही प्रतीत्य समुत्पादको नियमानुसार हुन्छ। यस नियम बाहिर केही कुरा अस्तित्वमा छैन। सापेक्षताका आधारमा। प्रतीत्य समुत्पादलाई सापेक्षताका आधारमा पनि बुझ्न सकिन्छ। हरेक व्यक्ति वस्तु या घटनालाई कुनै अर्को व्यक्ति वस्तु या घटनाको आधार अथवा अपेक्षामा खुट्याउन, नाम दिन, पहिचान गर्न सकिन्छ। जस्तो कुनै वस्तुलाई राम्रो भनिनु कुनै नराम्रो वस्तुको सापेक्षमा मात्र सम्भव हुन्छ। कुनै लट्ठीलाई लामो भनिनु छोटो लट्ठीको सापेक्षमा मात्रै सम्भव हुन्छ। यस प्रकार हरेक अस्तित्ववान कुराहरू प्रतीत्य समुत्पन्न मात्र हुन् र सापेक्षिक हुन्। प्रतीत्य समुत्पाद तथा सापेक्षतालाई श्रावक यानमा परमार्थ सत्यका रूपमा बुझिन्छ भने महायानमा समृद्धि सत्यको रूपमा मात्रै बुझिन्छ।
पुद्गल नैरात्म्य र धर्म नैरात्म्य। बुद्धले पञ्चस्कन्धको सिद्धान्त प्रतिपादन गरेर जीव, आत्मा, पुद्गल आदिको अस्तित्व मान्ने बौद्धोत्तर दार्शनिक मतलाई पूर्णतया निषेध गर्नुभयो। जीव, आत्माको निषेध नै अनात्म हो र पुद्गलको निषेध नै पुद्गल नैरात्म्य हो। पञ्च महाभूत तथा रूपस्कन्ध नै जगत हो र पञ्चस्कन्ध नै जीवन हो, जसमा प्रतीत्य समुत्पाद नियम अनवरत रूपमा घटित भइरहन्छ। भिक्षु नागसेनले राजा मिलिन्दलाई रथको उपमा दिएर नागसेन एक आरोपित नाम मात्रै हो र नागसेन नामक जीव, आत्मा तथा पुद्गल नरहेको बोध गराउनु भएको पुद्गल नैरात्म्यको सुबोध एवं ज्वलन्तर उदाहरण हो। धर्म अर्थात् वस्तु एवं वस्तुको स्वभाव पनि हेतु प्रत्ययद्वारा नै उत्पन्न हुने गर्दछ। तसर्थ धर्मको पनि अस्तित्व छैन भन्ने तथ्य पुष्टि हुन्छ। यही मान्यतालाई धर्म नैरात्म्य भनिएको हो। पञ्चस्कन्ध र हेतुजन्य धर्मको अस्तित्वलाई श्रावकयानमा परमार्थ सत्यका रूपमा मान्दछन् भने महायानहरूले समृद्धि सत्यको रूपमा मात्रै मान्दछन्। पुद्गल नैरात्म्य तथा धर्म नैरात्म्य महायानका परमार्थ सत्य हुन्। निस्वभावता शून्यता अवधारणा। महायान दर्शनमा वस्तुको निस्वभावतालाई बोध सर्वोपरि महत्त्व मानिन्छ। निस्वभावतालाई नै शुद्ध स्वभाव भनिन्छ। विविध हेतु प्रत्ययको कारणले वस्तुहरू तत्तत रूपाकृतिमा देखिए पनि अन्ततः तिनीहरूको आफ्नो स्वतन्त्र स्वभाव हुँदैन। यसैलाई निस्वभावता भनिन्छ। यसलाई विविध प्रकारले अर्थ्याइने र हृदयङ्गम गर्ने गरिएको पाइन्छ। कुनै पनि कुराको आफ्नो निजी स्वभाव हुँदैन। केवल हेतु र प्रत्ययहरूको अपेक्षाले विविध धर्महरूको अनुभूति हुने गर्दछ। स्वभावतः कुनै पनि धर्म उत्पन्न छैन। दृश्यमान कुनै पनि धर्मको आफ्नो स्वभाव छैन। निस्वभावता शून्यता अवधारणा। महायान दर्शनमा वस्तुको निस्वभावतालाई बोध सर्वोपरि महत्त्वको मानिन्छ। निस्वभावतालाई नै शुद्ध स्वभाव भनिन्छ। विविध हेतु प्रत्ययको कारणले वस्तुहरू तत्तत रूपाकृतिमा देखिए पनि अन्ततः तिनीहरूको आफ्नो स्वतन्त्र स्वभाव हुँदैन। यसैलाई निस्वभावता भनिन्छ। यसलाई विविध प्रकारले अर्थ्याइने र हृदयङ्गम गर्ने गरिएको पाइन्छ। कुनै पनि कुराको आफ्नो निजी स्वभाव हुँदैन। केवल हेतु र प्रत्ययहरूको अपेक्षाले विविध धर्महरूको अनुभूति हुने गर्दछ। स्वभावतः कुनै पनि धर्म उत्पन्न हुँदैन। दृश्यमान कुनै पनि धर्मको आफ्नो स्वभाव छैन। निस्वभावता नै हरेक धर्मको स्वभाव हो। निस्वभाव हुनुकै अर्को नाम शून्यता हो। प्रतीत्य समुत्पन्न वस्तुको आफ्नो स्वभाव हुँदैन। कुनै पनि वस्तुको स्वभाव किन हुँदैन भने वस्तु मात्रको अस्तित्व अनगिन्ती हेतु प्रत्ययमा अथवा कार्यकारणमा निर्भर हुन्छ। यही निस्वभावतालाई शून्यता भनिएको हो। प्रज्ञा पारमिता हृदय सूत्रमा रूप नै शून्यता हो, शून्यता नै रूप हो भनिएको छ। आचार्य नागार्जुनले प्रतीत्य समुत्पादलाई नै शून्यता भनेका छन्। यः प्रतीत्य समुत्पादः शून्यतां तां प्रचस्महे सा प्रज्ञप्ति रूपादाय प्रतिपत्सैव मध्यमा। मिथ्या दृष्टिहरूबाट मुक्त हुनु सम्यक दृष्टि हो, नागार्जुनले चतुस्तवमा भनेका छन्। सर्वदृष्टि प्रहाणाय शून्यतां मृतदेशना, अर्थात् समस्त दृष्टिहरूलाई परित्याग गर्नको लागि भगवान तथागतले शून्यता रूपी अमृतको देशना गर्नुभएको हो। मध्यमक शास्त्रमा पनि नागार्जुनले भनेका छन्, जिनहरूले सम्पूर्ण दृष्टिहरूबाट मुक्त हुनुलाई नै शून्यता भनेका हुन्। यस प्रकार शून्यता अथवा यथाभूत दर्शनम भनेको समस्त दृष्टिहरूबाट मुक्त हुनु हो। शून्यताको ज्ञान हासिल भएको छैन भने साधकहरूको चित्त पुनः आलम्बहरूमा बाँधिन्छ। अतः चित्त सन्ततिको निषेध हेतु साधकले शून्यताको भावना गर्न सुझाइएको हो। शून्यतालाई अष्टसहस्रिका प्रज्ञा पारमिता ग्रन्थमा गहन ढङ्गले व्याख्या गरिएको छ। यस ग्रन्थलाई कैयन बौद्ध विद्वानहरूले अर्थ्याउने व्याख्या गर्ने चेष्टा गरेको पाइन्छ।
शून्यताको ज्ञान साक्षात्कारसँगै साधकमा प्रज्ञोदय हुने अथवा बुद्धत्वको झलक प्राप्त हुने बताइएको पाइन्छ। अन्य ज्ञानहरू शून्यतालाई बुझ्नका निमित्त मात्र हुन्। मुक्तिस्तु शून्यता दृष्टे स्तरदर्था शेष भावना। आचार्य नागार्जुनका अनुसार जगतमा शून्य सिवाय अरू केही छैन। यद्यपि शून्य निषेधात्मक होइन जसलाई बेवास्ता गर्न सकियोस्। कुनै पनि वस्तु यस्तो छ भनेर भन्नका लागि 4 अवस्था उपयोग गर्न सकिन्छ। ती हुन् अस्ति, नास्ति, तदुभयम, नोभयम। परमार्थ यी 4 अवस्थाबाट मुक्त हुन्छ। त्यसैले परमार्थलाई बताउन शून्य शब्दको प्रयोग गरिएको हो। शून्यताको ज्ञान बोधिसत्वको ज्ञान सम्भार अन्तर्गत आउँछ। शून्यता सहज बोध्य विषय भने होइन। यही कारणले महायान ग्रन्थहरूमा शून्यताको वास्तविक स्वरूप प्रतिपादन गर्न यसका अनेक प्रकारका चर्चा गरिएको देखिन्छ। पञ्चविंशति सहस्रिका प्रज्ञा पारमितामा शून्यताका 20 प्रकारहरू उल्लेख भएको पाइन्छ। ती 20 प्रकारका शून्यतालाई एक शून्यतालाई बुझ्ने 20 प्रकारको दृष्टिकोण पनि भन्न सकिन्छ। महायानका एक थरी आचार्यहरू शून्यतालाई नै प्रज्ञा, परमार्थ सत्य मानी चित्तलाई पनि अचित अवस्थामा पुर्याई निर्विकल्प भई शून्यतामा लीन भई बस्छन्। आचार्य दिङ्गनागले प्रज्ञा पारमिता पिण्डार्थ नामको ग्रन्थमा वस्तुका 3 स्वभावलाई केलाउँदै शून्यताको परिचर्चा गरेका छन्। भगवानले कल्पित वस्तुलाई नास्ति आदि पदावलीले निषेध गर्नुभएको छ। संसारका हरेक वस्तुको नाम हुन्छ, तर त्यो केवल कल्पित मात्र हो। अतः नाम केवल कल्पित संज्ञा हो। कल्पना गरेर राखिएका सबै नाम भएका वस्तुलाई कल्पित स्वभाव भनिन्छ। कल्पित कुराहरू वास्तवमा अस्तित्ववान हुँदैनन्। त्यसैले कल्पित स्वभावको नामलाई निस्वभाव वा शून्य भनिन्छ। यसका साथै म र मेरो भन्ने भाव अर्थात् अहङ्कार र ममकार पनि परिकल्पित मात्र हुन्। खोज्ने हो भने शरीरमा म भन्ने व्यक्ति कतै भेटिँदैन। अज्ञानका कारणले म र मेरो भन्ने अहङ्कार र ममकार कल्पना गरिएको हो। कल्पना गरिएको नाम हटाइदिनासाथ समस्त वस्तु अनिर्वचनीय स्वभावका हुन्छन्। वस्तुहरू प्रतीत्य समुत्पन्न हुन्छन्। समस्त जड एवं चेतन वस्तु अन्य कैयन वस्तुको संयोगले बनेका हुन्छन्। कम्तीमा पनि स्वस्थ चक्षु इन्द्रिय पञ्चमहाभूतजन्य र प्रकाशको संयोग भएमा चक्षुर विज्ञान अर्थात् वस्तु देख्ने मन उत्पन्न हुन्छ। यसरी चक्षुर विज्ञान परतन्त्र स्वभावयुक्त सिद्ध हुन्छ। सबै परतन्त्र वस्तुहरू मायोपम हुन्छन्। पानी र माटोको संयोगले कुमालेले भाँडाकुँडा बनाउँछ। मेसिन र धागोको संयोगले लत्ता कपडा बन्दछन्। यस प्रकार संसारका सबै वस्तु हेतु प्रत्ययले बनेका हुन्छन्। वस्तु भाँडा वा कपडा वास्तवमा छैनन्, पर अर्थात् अरूमा आधारित भएर बनेको वस्तुको स्वभावलाई परतन्त्र स्वभाव भनेको हो। वस्तुको स्वभाव परतन्त्र स्वभाव भएकोले नै निस्वभाव या शून्यता सिद्ध हुन्छ। परिनिष्पन्न स्वभावको चर्चा गर्दै आचार्य असङ्गले लेखेका छन्, जगतमा यो भन्दा अर्थोक केही छैन। समस्त जगत यो बारेमा मोह विमुद देखिन्छ। यो कस्तो मोह हो जसको वशमा परेर लोक असतमा अभिनिविष्ट हुन्छ र सत्यको त्याग गर्छ। वस्तुत यो धर्म धातु भन्दा अन्य यो लोकमा केही छैन, किनभने धर्मता धर्मभन्दा अभिन्न छ। परिनिष्पन्न स्वभावलाई प्रस्त्याउँदै पण्डित दिव्य वज्राचार्यले भनेका छन्, परतन्त्र स्वभावका प्राणीहरूमा अनादिकालदेखि म र मेरो भन्ने परिकल्पित स्वभावको ग्राहक दृष्टि र ग्राह्य दृष्टि ताँसिएर बसेका छन्। यी दुई ग्राहक र ग्राह्य भाव अहङ्कार र ममकार परतन्त्र स्वभावका प्राणीहरूमा नभएको अवस्थालाई परिनिष्पन्न स्वभाव भनिन्छ। परिनिष्पन्न स्वभावलाई पनि शून्यता नै भनिन्छ। सधैँ अविकार रूपमा रहने हुनाले परिनिष्पन्नलाई तथता पनि भनिन्छ। विपर्यास बुद्धि नहुने हुनाले यथाभूत दर्शन, भूतकोटि, अद्वय, धर्मधातु, धर्मता, अनभिलाप्यता, असंस्कृत, निर्वाण आदि भनिएको पाइन्छ।
चित्तमात्रता, विज्ञानवाद, योगाचार दर्शन। महायानका अर्का थरी आचार्यहरू पनि छन्। उनीहरूले सबै धर्म विषय मनोमय अर्थात् मनले बनेको, सबै धर्ममा मनको पूर्वङ्गम अर्थात् अग्रस्थान रहेको र सबै धर्ममा मन श्रेष्ठ अर्थात् उत्तम रहेको तथ्यलाई हृदयङ्गम गरी मन अर्थात् चित्त मात्रको अस्तित्वलाई प्रज्ञा अर्थात् परमार्थ सत्यको रूपमा मान्दछन्। यी आचार्यहरूको मतलाई विज्ञानवाद अर्थात् योगाचार दर्शन भनिन्छ। चित्त मात्रताको दर्शनको बीज र व्याख्या बुद्ध वचन, पाली ग्रन्थ र महायान सूत्रमै मूल रूपमा उपलब्ध भएकोले यो दर्शन विद्या आचार्यकृत दर्शन होइन। यस दर्शनका पक्षधर आचार्यहरूले यस दर्शनलाई अगाडि बढाएको भन्ने कुरामा दुई मत छैन। चित्त मात्रता। लङ्कावतार सूत्र विज्ञानवादीहरूको आधार ग्रन्थ हो। यो ग्रन्थमा चित्त मात्रताको मिहिन विश्लेषण गरिएको पाइन्छ। ग्रन्थका अनुसार चित्त नै प्रवृत्त हुन्छ, चित्त नै विमुक्ति हुन्छ। चित्त बाहेक अर्को वस्तु उत्पन्न हुँदैन, न त उसको नाश हुन्छ। चित्त नै एकमात्र तत्त्व हो। विज्ञानवादीहरूले बाह्य दृष्टिको अस्तित्व स्वीकार गर्दैनन्। उनीहरूका अनुसार चित्त नै विविध वस्तु र स्वरूपहरूमा चित्रित भएको हो। लङ्कावतार सूत्रमै भनिएको छ, दृश्यम न विद्यते बाह्यम चित्तम चित्रम हि दृश्यते देह भोग प्रतिष्ठानम चित्तमात्रम वदाम्यहम। बाहिर देखिएको दृश्यमान जगत केवल चित्र हो। बाहिरी दृश्यहरू कहीँ विद्यमान छैनन्। सबै कुरा चित्त मात्र हो, जुन विविध रूपमा प्रकट हुन्छ। कहिले देहका रूपमा, कहिले भोगका रूपमा केवल चित्त नै प्रतिष्ठित हुन्छ। चित्तकै मात्र सत्ता छ, त्यसैले चित्त नै सबै कुरा हो। विज्ञानलाई चित्त, मन एवं विज्ञप्ति पनि भनिन्छ। वसुबन्धुले विज्ञप्ति मात्रता सिद्धिमा सबै कुरा चित्त मात्र हो भन्ने गहन चर्चा र विश्लेषण गरेका छन्। विज्ञान मूलत एक प्रवाह रूप भएर पनि तीन रूपहरूमा अभिव्यक्त हुन्छ। ती हुन् विपाक, मनन तथा विषय विज्ञप्ति। यी तीन रूपहरू चित्तका परिणाम मानिन्छन्। विपाकलाई आलय विज्ञान, मननलाई क्लिष्ट मनोविज्ञान र विषय विज्ञप्तिलाई प्रवृत्ति विज्ञान भनिन्छ। विज्ञानवादीहरूले कुल 8वटा विज्ञान स्वीकार गर्छन्। ती हुन् चक्षुर विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, मनोविज्ञान, आलय विज्ञान र क्लिष्ट मनोविज्ञान। उल्लिखित 6वटा विज्ञान स्थविरवाद र सर्वास्तिवाद परम्पराहरूमा पनि स्वीकृत छन्। तर क्लिष्ट मनोविज्ञान र आलय विज्ञान विज्ञानवादीहरूले खोजबिन गरी पत्ता लगाएका विशिष्ट योगदान हुन्। आलय विज्ञानको अवधारणा योगाचार सम्प्रदायको महत्त्वपूर्ण देन हो। आलय विज्ञान त्यो तत्त्व हो जसमा समग्र धर्मका बीज निहित रहन्छन् एवं पुनः विलीन हुन पुग्दछन्। आलय शब्दको अर्थ घर हो। विविध कारणले उत्पन्न सबै विज्ञानहरू अन्ततः यस विज्ञानमा विलीन हुने हुँदा यसलाई आलय विज्ञान भनिएको हो। अभिधर्म सूत्रमा स्थिरमतिले भनेका छन्, सर्वधर्मा हि आलिना विज्ञाने तेषु तत्तथा अन्योन्य फल भावेन हेतु भावेन सर्वदा। विश्वका समस्त धर्म फलस्वरूप हुनाले यो विज्ञानमा आलीन अर्थात् सम्बद्ध हुन्छ। यो आलय विज्ञान पनि ती धर्मसँग हेतु हुनाले सम्बद्ध रहन्छ। जगतका सबै पदार्थहरूको उत्पत्ति आलय विज्ञानबाटै हुन्छ। यो विज्ञान हेतुरूप छ र समस्त धर्महरू फलस्वरूप छन्। प्रवृत्ति विज्ञान र आलय विज्ञानलाई बुझ्न समुद्रको उपमाद्वारा सहज हुन्छ। समुद्रको एउटा स्तर हुन्छ जुन आधारका रूपमा रहिरहन्छ एवं अर्को स्तर त्यसमा आश्रित रहन्छ र हावा जसरी बहन्छ उसै गरी प्रवाहमान हुन्छ। ठीक त्यसै गरी विज्ञानको प्रशान्त भावले प्रवाह रूप आधारभूत पक्षलाई आलय विज्ञान तथा अनेक वासनाहरूको कारणले प्रेरित एवं विषय तरङ्ग आकुल अंशहरूलाई प्रवृत्ति विज्ञान भनी बुझ्न सकिन्छ। विज्ञानवादका 8 प्रकारका विज्ञानलाई निम्नानुसार सरल रूपले बुझ्न सकिन्छ।
आलय विज्ञानबाट क्लिष्ट मनोविज्ञान उत्पन्न हुन्छ। यी दुवै विज्ञानको आधारमा चक्षु र विज्ञान आदि 6 वटा प्रवृत्ति मनोविज्ञान उत्पन्न हुन्छ। आलय विज्ञान प्रतिसन्धि चित्तादि सबै प्रकारका चित्तको आधार या घर आलय विज्ञान हो। द्वादशाङ्ग प्रतीत्य समुत्पाद नियमानुसार अविद्याबाट संस्कार उत्पन्न हुन्छ, संस्कारबाट विज्ञान उत्पन्न हुन्छ भनिएको छ। उही विज्ञानलाई आलय विज्ञान भनिएको हो। उही आलय विज्ञानको आधारमा पछि सबै खाले विज्ञानहरू उत्पन्न हुन्छन्। उही आलय विज्ञानको वृद्धिबाट नामरूप उत्पन्न हुन्छ। क्लिष्ट मनोविज्ञान आलय विज्ञानबाट क्लिष्ट मनोविज्ञान उत्पन्न हुन्छ। नामरूपको उत्पत्तिसँगै म र मेरो भन्ने भाव उत्पन्न हुन्छ। उही म र मेरो भन्ने भावलाई क्लिष्ट मनोविज्ञान भनिएको हो। नामरूपबाट सदायतन उत्पन्न हुन्छ। उपरोक्त दुवै विज्ञानका आधारमा स्पर्श आदिका कारण निम्नलिखित 6 प्रवृत्ति विज्ञान उत्पन्न हुन्छन्। चक्षुर विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान र मनोविज्ञान। तत्पश्चात वेदना आदि उत्पन्न हुन्छ र द्वादशाङ्ग प्रतीत्य समुत्पादको चक्र चलिरहन्छ। यसरी प्राणी मानवको भवचक्र चलिरहन्छ। प्रज्ञा अर्थात् निस्वभावता, धर्मको निस्वभावता, शून्यता तथा चित्तको निर्विकल्पता, चित्त मात्रताको नय मार्गलाई महायानमा प्रज्ञा पारमिता नय वा पारमिता नय भनिएको हो। कालक्रममा महायान दर्शनका रूपमा विकसित भएका शून्यवाद र चित्त मात्रताका अवधारणाहरूले साधकहरूको बुद्धत्वसम्मको यात्रा बोधगम्य बनाउँछन्। यद्यपि यी मार्ग प्रस्त भए पनि त्यसमा यात्रा नगरेसम्म मोक्ष लाभ हुन सक्दैन। श्रुतमय प्रज्ञालाई चिन्तनमयी र भावनामयी प्रज्ञामा रूपान्तरित गर्न त्यसको यथोचित अभ्यास एवं साधना जरुरी हुन्छ। भगवान बुद्धले भन्नुभएको छ, ध्यान र ज्ञान साथसाथै अगाडि बढ्नुपर्छ। ध्यान नभएकासँग प्रज्ञा हुँदैन, प्रज्ञा नभएकासँग ध्यान हुँदैन। यहाँसम्म महायान पुस्तकको 4औं अध्यायको पहिलो भाग यही समाप्त हुन्छ। भवतु सब्बमङ्गलम्।